नमस्कार दर्शकी स्वागत छ कार्यक्रम समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा लुम्बिनी टेलिभिजनको प्रस्तुति कार्यक्रम समय सन्दर्भमा आज शुक्रबार साताको हरेक शुक्रबार हामी आर्थिक रूपले सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ वास्तवमा मुलुकको विकास परिवर्तन र समृद्धिका निम्ति आर्थिक विकासको अपरिहार्यता छ आर्थिक विकासबाट मात्रै मुलुकको परिवर्तन सम्भव छ र विशेष गरी देश सङ्घीय संरचनामा गइसकेपछि केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको रूपमा नेपालमा चलिरहेको अवस्था छ र यो अवस्थामा विशेष गरी सङ्घीय संरचनामा गइसकेको करिब साढे तिन वर्ष पनि नागिसकेको छ यो अवस्थामा प्रदेश सरकार अन्तर्गतका विभिन्न मन्त्रालयहरूले के कस्ता कामहरू गरिरहेका छन् र विशेष गरी प्रदेशमा रहेको एउटा मुख्य र महत्त्वपूर्ण मन्त्रालयको रूपमा मानिने प्रदेश, प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयले के कसरी कामहरू अगाडि बढाइराखेको छ र विशेष गरी आ, यी प्रदेश सरकारमा समय समयमा सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि नेतृत्वहरू परिवर्तन हुँदै गर्दाखेरि त्यसले मन्त्रालयको काम कारबाहीमा र दीर्घकालीन योजनाहरूमा के कस्ता असर परेका छन् र त्यसलाई कसरी सहजीकरण भइरहेको छ र प्रशासनिक रूपले त्यसलाई कसरी व्यवस्थापन गरिराखिएको छ यिनै विविध विषयवस्तुमा रहेर रहे कुराकानी गर्नका लागि आज हामीसँग लुम्बिनी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारी हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ सचिवजी उहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद म सुरुवातमा सचिवज्यूलाई जोड्न चाहे विशेष गरी देश सङ्घीय संरचनामा गइसकेपछि केन्द्रीय सरकार प्रदेश सरकार र स्थानीय सरकारको रूपमा चलेको करिब साढे तिन वर्ष भइसक्यो यहाँ सङ्घीय सरकारमा रहेर रहे काम गर्दै हुनुहुन्थ्यो होला र यहाँ विशेष गरी प्रदेशको एउटा नेतृत्व सचिव मन्त्रालयको र महत्त्वपूर्ण मन्त्रालयको सचिवको रूपमा चाहिँ यहाँ आउनुभयो यहाँले के भिन्नता पाउनुभयो र विशेष गरी यो प्रदेशको काम वास्तवमा जनताहरूसँग कसरी चाहिँ प्रत्यक्ष सरकार राख्छ यहाँबाट सुरु गरौँ धन्यवाद प्रश्नको लागि अब हामी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सङ्घीय शासन प्रणालीमा अभ्यस्त हुन हुँदैछौँ यसै क्रममा चाहिँ अहिले झन्डै अब तिन चार वर्षको अवधि यहाँले भने जस्तै हामी अहिले भर्खर व्यतीत गरेका छौँ त्यस सन्दर्भमा यो सङ्घीय प्रणालीलाई संस्थागत गर्ने व्यवस्थित गर्ने यस अन्तर्गत काम गर्ने कुराहरूको चरणमै छौँ हामी यसको चरणगत विकासहरू अगाडि बढ्दै गइरहेछ यो अब, को को यो अब यो सङ्घीय प्रणालीमा चाहिँ संविधान त अब सङ्घको प्रदेशको र स्थानीय तहको छुट्टा छुट्टै अधिकारहरू संविधानले नै ग्यारेन्टी गरेको अवस्थामा चाहिँ यो प्रणाली अन्तर्गत रहेर विभिन्न तहका सरकारहरू अहिले क्रियाशील हुनुहुन्छ कार्यरत हुनुहुन्छ तर यसो भन्दै गर्दाखेरि अब यो सङ्घीयता कार्यान्वयनको धेरै लामो अवधि भइ नसकेको सन्दर्भमा सङ्घीय सरकार त अब धेरै पुरानो सरकार भएको हिसाबले ऐन कानुन पद्धति प्रणाली सङ्गठन जनशक्ति सबै हिसाबले अब सुसजित नै मान्नु पऱ्यो तर प्रदेश र स्थानीय तहको हकमा चाहिँ यी दुवै तहहरू कर्मच आफूलाई चाहिँ सुदृढ गर्ने संस्थागत व्यवस्था गर्ने क्रममा अहिले जुटिरहनु भएको छ खास गरी यो सङ्घीय प्रणालीमा प्रदेश र स्थानीय तहले आफ्ना अधिकारहरू कार्यान्वयन गर्ने सन्दर्भमा थुप्रै खालका कानुनहरूको आवश्यकता पर्छ त्यो कानुनहरू निर्माण गर्ने योजनाहरू तर्जुमा गर्ने अब दीर्घकालीन योजना आवधिक योजनाहरू निर्माण गरेर त्यसै बमोजीमा आफ्ना सेवा प्रवाह र विकास निर्माणका कामहरूलाई अगाडि बढाउने क्रममा अहिले जुटिरहेको अवस्था छ र यहाँले भने जस्तो कानुन निर्माण नीति तर्जुमा कार्यान्वयनका कुराहरू छन् तर यो साढे तिन वर्ष बितिसक्दा पनि कतिपय कानुनहरू त अझै पनि चाहिँ फाइनलाइज नभएको पनि हामीले सुनिन्छ हामी निर्माणकै क्रममा छौँ भन्ने कुराहरू पनि सुनिन्छ वास्तवमा त्यसले गर्दाखेरि जुन सङ्घीयताको मर्म हो त्यो आम जनताले बोध गर्न पाउला नि त सचिवज्यू अब यहाँले भने जस्तो अहिले प्रदेशका लागि आवश्यक पर्ने सबै क्षेत्रका कानुनहरू निर्माण भइ नसकेको अवस्था छ चा, त्यो चाहिँ साँचो कुरा हो तर अब यो कानुन निर्माण चाहिँ एउटा लामै प्रक्रिया हो यो कानुन चाहिँ भनौँ न छोटै समय अवधिमा तुरुन्तै निर्माण हुँदैन यसको लागि एउटा लामै प्रक्रिया पनि रहन्छ र खास गरी अब प्रदेश सरकारको स्कोप अथवा कार्यक्षेत्र जिम्मेवारी के भन्ने कुरा चाहिँ यकिन भइसकेपछि त्यो कार्यक्षेत्रभित्र प्रदेश सरकारले गर्ने कामहरूलाई व्यवस्थित गर्न कानुनी रूपमै व्यवस्थित गर्ने कानुनकै आवश्यकता पर्छ र खास गरी यो सङ्गीत अभ्यासमा कानुन महत्त्वपूर्ण अस्त्र नै हो त्यो अर्थमा चाहिँ अझै थुप्रै कानुनहरू बन्न बाँकी छ त्यो चाहिँ यथार्थ हो र हामी त्यो कानुन निर्माणको चरणमै छौँ मलाई लाग्छ यो कानुन निर्माणको प्रक्रिया अरू दु, एक दुई वर्ष अरू चल्छ अरू केही अवधि अरू लाग्छ यो कार्यवधिसम्ममा पनि चाहिँ यो कानुन बनेरै सकिन्छ भन्न सक्ने अवस्था छैन आजको दिनलाई हेर्दा अब यो कानुन कानु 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 निर्माण एउटा निरन्तर प्रक्रिया हो जस्तै यहाँले सङ्घकै हिसाबले हेर्नुभयो भने पनि सङ्घमा कतिपय पुराना कानुनहरूको ठाउँमा नयाँ कानुन बन्ने र कतिपय थुप्रै अब जस्तै मौलिक हक सम्बन्धी कानुनहरू एकैचोटि सङ्घले अस्ति भर्खर थुप्रै कानुनहरू बनाए एक आधा वर्ष अगाडि यहाँलाई त्यो विषय पनि थाहा छ त्यस्तै गरी अब सङ्घ पनि कानुन निर्माणकै चरणमा छ अब यो कानुनहरू चाहिँ नयाँ नयाँ कानुनहरू पनि आवश्यक पर्छ तर प्रदेश र स्थानीय तहको हकमा कुरा गर्दा त यो प्रदेश र स्थानीय तहको इतिहास अथवा भनौँ न धेरै लामो भइ नसकेको सन्दर्भमा अनि सुरुकै चरणका कानुनहरू बन्न बाँकी नै छ जस्तै अब हाम्रै मन्त्रालयकै कुरा गऱ्यो भने पनि जस्तै ब्याङ्किङ सेक्टरको कानुन के हुनसक्छ भनेर हामीले अहिले भर्खर अध्ययनहरू छौँ प्रदेशले कस्तो खालको ब्याङ्किङ कानुनहरू ल्याउनु पर्ने हुन्छ एउटा मैले एक्जाम्पल मात्रै सेयर गरेँ त्यस्तै अब प्रदेश सरकारको अधिकार क्षेत्रमा पर्ने ऐनहरू पनि अब कानुनहरू बनाउने क्रममै छौँ हामी अब थुप्रै कानुन बनिसके अहिले प्रदेश सरकारकै कुरा गर्दा पनि झन्डै तपाईँको सत्तरी बहत्तरवटा ऐनै आइसकेका छ त्यो अन्तर्गत नियमहरू छन् कार्यविधिहरू छन् थुप्रै छन् तर यो पनि अब समग्रमा पुरा होइन यो थप बनाउनु पर्ने आवश्यकता चाहिँ छ त्यसमा प्रदेश सरकार लागिरहेको छ र गत आर्थिक वर्ष विश्व नै एउटा महामारीबाट गुज्रियो र सँगसँगै नेपालमा पनि त्यसको पूर्ण प्रभाव पर्यो र यो महामारीको बिचमा बितेको गत आर्थिक वर्ष विशेष गरी लुम्बिनी प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयका लागि कस्तो रह्यो सचिवज्यू अब यो यहाँले भने जस्तै एउटा नर्मल सामान्य अवस्थाभन्दा अलिकति विशेष अवस्था रह्यो हाम्रा प्रदेश सरकारका प्रयासहरू कोभिडको नियन्त्रण उपचार रोकथाममा चाहिँ बढी ध्यान दिनुपर्ने नियमित कामको अतिरिक्त यो एउटा थप आइलागेको काम हो यसको लागि चाहिँ प्रदेश सरकारले आफ्नो स्रोत साधन जनशक्ति त्यतातिर मोबिलाइज गर्नुपर्ने एउटा अवस्था सिर्जना भयो आ, खास गरी कोभिडको कारणले हामीले प्रवाह गरिरहेको सेवा हामीले अगाडि बढाइरहेको विकास निर्माणको कामलाई पनि प्रत्यक्ष त असर पर्यो तर त्यति हुँदाहुँदै पनि हामीले विभिन्न विकल्पहरू खोज्यौँ जस्तै उदाहरणको लागि चाहिँ अब सूचना प्रविधिको प्रयोग गरेर पनि सेवा प्रवाहका विकल्पहरू खोजिए त्यस्तै विकास निर्माणका कार्यहरूमा पनि हामीले कोभिड जन्ने मापदण्डहरू पालन गर्दै विकास निर्माणका कामहरूलाई अगाडि बढायौँ सहजीकरण गऱ्यौँ त्यसले गर्दाखेरि लुम्बिनी प्रदेशको यो सतहत्तर अठहत्तर आबको बजेट खर्च भयो भनिहाले विकास बजेटको लागि चाहिँ हामीले एउटा भनौँ न एउटा ठुलो उपलब्धि नै भन्नुपर्छ उनान्सय पोइन्ट चार दुई प्रतिशत पुँजीगत खर्च गर्न सम्भव भएको छ त्यो चाहिँ कोभिडको समग्र वातावरणमा यो एउटा अभूतपूर्व उपलब्धि हो भन्ने मलाई लाग्छ त्यस कारणले अब विकल्पहरू हुँदो रहेछ हरेक चिजको अब सेवा प्रवाहको पनि हुँदो रहेछ विकासको पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई यो अनुभवले पनि सिकाएको छ अलिकति चुनौतीपूर्ण रह्यो तर त्यति हुँदाहुँदै पनि हामी त्यसको लागि लागिरह्यौँ विभिन्न विकल्प खोज्यौँ डटिरह्यौँ र त्यसले अन्त्यमा नतिजा पनि दियो हामी उत्साहित नै छौँ तर यो मन्त्रालय र निर्देशनालयका खर्चहरू अपारदर्शी भए भन्ने आरोप छ नि के लाग्छ यहाँलाई र यसको मोनिटरिङ यहाँले कसरी गर्नु यो प्रदेश सरकारले अब खास गरी चालु प्रकृतिका खर्चहरू कसरी खर्च गर्ने कुन कुन एरियामा कति खर्च पाउने भन्ने गर्न पाउने भन्ने एउटा चाहिँ स्पष्ट मापदण्ड बनाएर कार्यान्वयनमा ल्याइरहेको छ यसो भनिरहँदाखेरि यो मापदण्ड बमोजिम सबै खर्चहरू भएका छन् कि छैनन् अथवा कहीँ कतै कमी कमजोरीहरू छ कि भनेर त्यसलाई सुधार्ने ठाउँ चाहिँ रहन सक्छ त्यसको लागि अनुगमन निरीक्षण गर्ने कुराहरू पनि गर्नुपर्छ हालै हामीले चाहिँ यो वित्तीय उत्तरदायित्व तथा आर्थिक कार्यविधि सम्बन्धी नयाँ ऐन पनि ल्याइरहेछौँ जसले वित्तीय उत्तरदायित्वको पक्षलाई चाहिँ अरू कानुनी रूपमै संस्थागत गर्ने गरी हामी नयाँ कानुन निर्माणको चरणमा पनि जुटिरहेछौँ त्यसले पनि आउने दिनमा चाहिँ यो खास सरकारी बजेटहरूको खर्च प्रणालीलाई अरू थप पारदर्शी गर्ने र चुवावट कहीँ कतै कमी कमजोरीहरू छन् भने नियन्त्रण गर्ने दिशामा अलिकति यसले हेल्प गर्छ भन्ने लाग्छ र सँगसँगै हामीले अहिले हालै चाहिँ फेरि यो प्रदेश सरकारले अहिले कार्यान्वयनमा ल्याइरहेको जुन खर्च सम्बन्धी मापदण्ड छ पारदर्शिता सम्बन्धी जुन विषयहरू छ त्यसलाई पुनः रिभ्यू गरेर त्यो मापदण्डलाई परिमार्जन गर्ने क्रममा पनि हामी जुटिरहेछौँ यस चा। क्रममा चाहिँ कहीँ कतै कमी कमजोरीहरू रहेछन् भने हामी सुधारेर अगाडि बढ्छौँ र जुन यो विकास बजेटको कुरा छ विकास बजेट पनि यहाँहरूले जति हामी विकास खर्च र पूर्ण रूपमा उनान्सय दशमलव भन्दा माथि चाहिँ हामी चाहिँ खर्च गर्न सफल भयौँ भन्नुभयो तर जुन ठाउँमा हुनुपर्ने हो लक्षित वर्ग जुन सेक्टरलाई छुट्याइएको त्यही सेक्टरमा खर्च नभएका गुनासाहरू पनि आइरहेका छन् त्यसको दुरुपयोगका गुनासाहरू पनि आइरहेका छन् वास्तवमा विकास बजेटहरूको दुरुपयोग रोक्नका लागि चाहिँ यहाँहरूले के कस्तो मापदण्ड ल्याउनु भएको छ र यहाँहरूले अनुगमन गर्नुहुन्छ या गर्नुहुन्न समीक्षाहरू के गर्नुहुन्छ यहाँहरूले यहाँले भने जस्तै बजेट खर्च हुनु मात्रै उपलब्धि होइन भन्ने कुरामा म पनि सहमति राख्छु अब यो बजेट खर्च भइरहँदा अपेक्षित उपलब्धि प्राप्त भयो कि भएन निर्माण गरिएका विकास निर्माणका संरचनाहरू अथवा पूर्वाधारहरू अपेक्षित गुणस्तरमा तयार भए कि भएनन् त्यहाँ कतै कमी कमजोरी रह्यो कि भन्ने विषय जहिले पनि अब एउटा भनौँ न शङ्काको घेरामा रहन्छ र यसलाई हामीले निरन्तर अनुगमन पनि गरिरहनुपर्छ र अनुगमनको सिलसिलामा चाहिँ इमान्दारीपूर्वक भन्नुपर्दाखेरि यो कोभिडको कारणले पनि हामी भौतिक रूपमै फिल्डमा गएर अनुगमन गर्ने कार्य चाहिँ अलिकति कम भएकै हो त्यति हुँदाहुँदै पनि हामीले चाहिँ विभिन्न विकल्पहरू अपनायौँ जस्तै अहिले जुमका माध्यमबाट पनि सबै स्थानीय तहहरूसँग अथवा यो प्रदेश सरकारका विभिन्न संरचनाहरूसँग हामीले अन्तर्क्रिया चाहिँ निरन्तर गरिरहेका छौँ त्यसले गर्दा उहाँहरूले जुम मार्फतै पनि अभिलेखहरू देखाउने इभन विकास निर्माणको काम भइरहेको फिल्डको भिडियोहरू देखाउने फोटोहरू देखाउने काम गर्ने गरी पनि जुम मार्फत अनुगमन त गरिएको छ त्यही पनि अब फिल्डमै गएर गर्ने कुरा चाहिँ अलिकति कमी भएको हो अब यो कोभिडसँग चाहिँ भनौँ न कोभिडको अवस्थाअनुसार आउने दिनमा आ, यो अनुगमन र निरीक्षणको विषयलाई पनि अरू थप सुध्रियो यो अर्थमा चाहिँ जुन विकास बजेट दुरुपयोगका कुराहरू छन् केही अर्थसम्ममा चाहिँ केही हदसम्म चाहिँ यसलाई सत्यता मान्न सक्नुहुन्छ यहाँले यसलाई अब यो छानबिनै नगरिकन कहाँनिर दुरुपयोग हो भन्ने कुरा चाहिँ अब ठ्याक्कै भन्न गाह्रो पर्छ तर अब सुधारको ठाउँ रहिरहन्छ भन्ने कुरा चाहिँ अब वास्तवमा यो यो त यहाँको मन्त्रालयको जिम्मेवारी हो नि आर्थिक विकासको आर्थिक हिसाबले यसमा चाहिँ दुईवटा तिनवटा पक्षको जिम्मेवारी हुन्छ खास अनुगमन सम्बन्धी विषय चाहिँ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्ने हाम्रो प्रदेश सरकारको सबैभन्दा उच्च निकाय छ त्यसको पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी हो त्यसै गरी हामीसँग प्रदेश योजना आयोग छ उसले पनि हेर्छ र साथसाथै सबैभन्दा पहिलो जिम्मेवारी त सम्बन्धित क्षेत्रगत मन्त्रालयको जस्तै उदाहरणको लागि यदि सडकमा निर्माण भइरहेको कुनै काम छ भने त्यसको पहिलो अनुगमन गर्ने त्यसलाई हेर्ने त्यसको व्यवस्थापन गर्ने पहिलो जिम्मेवारी चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रीको भौतिक पूर्वाधार विकास मन्त्रालयको सचिवको अथवा त्यहाँको टिमको त्यसको सँगसँगै हामीले त अब भनौँ न स्याम्पल रूपमा सबै निकायको अब आर्थिक मामिला मन्त्रालयले कृषिको पनि वनको पनि उद्योगको पनि सबै निकायको सबै प्रोजेक्टहरूको अनुगमन गरेर सक्दैन सम्भव हुँदैन त्यस कारण उहाँहरूलाई नै जिम्मेवार बनाउने हो र त्यसबाट त्योभन्दा माथिबाट हामीले चाहिँ अब स्याम्पल रूपमा केही केही प्रोजेक्टहरू हेर्छौँ अनुगमन गर्छौँ त्यो मैले फेरि दोहोऱ्याएँ भौतिक रूपमा चाहिँ यसपटक हामी धेरै अनुगमन गर्न सकिएको छैन आउने दिनमा बढाउनुपर्छ र जुन समृद्ध प्रदेश र सुखी जनताको जुन एउटा नारा छ त्यही नारालाई लिएर यो प्रदेशको आर्थिक समृद्धि आर्थिक व्यवस्थापन आर्थिक विकास र सँगसँगै चाहिँ यो प्रदेशलाई एउटा चाहिँ समुन्नत प्रदेशको रूपमा चाहिँ अगाडि बढाउने जुन लक्ष्य थियो र यो एउटा योजनाकै रूपमा र एउटा यसलाई चाहिँ दीर्घकालीन सोचकै रूपमा चाहिँ प्रदेश सरकारले राखेको थियो र विशेष गरी यसमा चाहिँ आर्थिक मन्त्रालयले पनि यसलाई चाहिँ यो नारालाई चाहिँ अङ्गीकार गरेर हिँडेको अवस्थामा वास्तवमा अब यो सोच पुरा होला त यहाँलाई के लाग्छ यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो हाम्रो गन्तव्य अथवा लक्ष्य चाहिँ यहाँले भने जस्तै ती नारामै आधारित छ तर त्यति हुँदा पनि मलाई यहाँलाई के इमान्दारीपूर्वक भनौँ भने प्रदेश सरकारले जे जति कामहरू छ त्यसको तुलनामा अहिले उपलब्ध स्रोत साधन हामीसँग निम्न छ चा। हाम्रो चाहिँ धेरै जसो स्रोत साधनहरू अब सङ्घीय सरकारको अनुदानमा सङ्घीय सरकारले हामीलाई हस्तान्तरण गर्ने वित्त हस्तान्तरणमा निर्भर गर्छ प्रदेश सरकारकै आफ्नै आय चाहिँ धेरै ठुलो हुन सकेका छैन अहिले प्रदेशकाले उठाउन पाउने करहरू पनि अब धेरै पैसा उठ्दैन त्यो अवस्थामा चाहिँ जबसम्म हामीले स्रोतको कुशल व्यवस्थापन गर्न सक्दैनौँ स्रोतको दायरा बढाउन सक्दैनौँ हामीले गर्नुपर्ने जति कामहरू स्रोतकै कारणले गर्न अहिले सकिएको छैन त्यस कारणले अब हामीले गर्नुपर्ने काम धेरै का छन् तर हामीसँग उपलब्ध स्रोत अलिकति सीमित छ त्यो कारणले गर्नुपर्ने कामहरूलाई प्राथमिकीकरण गरेर सबैभन्दा पहिला गर्नुपर्ने काम के गर। हो हाम्रो स्रोतले कति पुग्छ त्यही अनुरूप चाहिँ प्राथमिकीकरण गरेर अगाडि बढ्ने कामहरू हामी गरिरहेछौँ तर यहाँले भने चाहिँ समृद्ध प्रदेश खुसी जनताको नारा सार्थक गर्न त यो त हाम्रो डेस्टिनेसन हो त्यता जाने हो केही समय लाग्छ केही वर्ष लाग्छ थप मेहनत गर्नु भनेअनुसार जुन हामी अहिलेको मोडलमा अगाडि बढिरहेछौँ सङ्घीय सरकारमा परनिर्भर भएर हामी चलिरहेछौँ यो हिसाबले चाहिँ त्यो गन्तव्यमा पुग्न निकै कठिन छ असम्भव छैन तर टाइम लाग्छ तर त्यो ते त्यसको लागि चाहिँ अब प्रदेश सरकारले आफ्नो जिम्मेवारी आफ्नो अधिकार क्षेत्रभित्र थप स्रोत साधन चाहिँ व्यवस्थापन गर्नुपर्ने अथवा आफ्नो आर्थिक क्षमता चाहिँ अरू बढाउनुपर्ने एउटा आवश्यकता चाहिँ छ त्यो त्यो दिशामा हामीले आउने दिनमा थप मेहनत गर्नुपर्छ र त्यो कुराहरू हामीले अगाडि बढाइरहेछौँ त्यो एरियामा नयाँ कानुनहरू बनाउने त्यसलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउने जुन प्रदेश सरकारले आय प्राप्त गर्ने क्षेत्र छन् तिनीहरू पहिचान गर्ने र खास गरी अब सङ्घीय सरकारप्रतिको निर्भरता सकभर घटाउँदै लाने र प्रदेश सरकारको आफ्नो आर्थिक क्षमता बढाउने दिशामा हामीले आम सुरु छौँ यसले केही समय लिन्छ त्यो त्यसको लागि चाहिँ अगाडि थप मेहनत गर्नुपर्ने एउटा आवश्यकता छ र सचिवज्यू विशेष गरी यहाँसँग सङ्घीय सरकारमा रहेर पनि सङ्घीय मन्त्रालयहरूमा रहेर पनि काम गरेको लामो अनुभव छ र पछिल्लो समय यहाँले प्रदेश सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालयको सचिवको रूपमा चाहिँ जिम्मेवारी वहन गरिराख्नु भएको छ र हामीले एसी टेलिभिजन मार्फत र विभिन्न सञ्चार माध्यमहरूमा कुराकानी गर्दाखेरि मन्त्रीज्यूहरूले अहिले पनि सङ्घीयता त भयो तर हामी अधिकारविहीन छौँ अधिकारबाट वञ्चित छौँ अहिले पनि अधिकार, अधिकार चाहिँ सङ्घमा निहित छ भन्ने कुराहरू त्यस्ता गुनासाहरू हाम्रै कार्यक्रम का मार्फत गर्नुहुन्छ र यहाँसँग सङ्घमा काम गरेको लानु लामो अनुभव र सँगसँगै अहिले प्रदेशमा काम गरेको अनुभव वास्तवमा मन्त्रीजीहरूले भने जस्तै अथवा नेताजीहरूले भने जस्तै सङ्घले चाहिँ अधिकार निहित आफूमा राखेकै हो त प्रदेश अधिकारबाट वञ्चित छ त काम गर्नलाई रोकेकै छ त के हो वास्तविकता अब यसलाई चाहिँ मैले कुन रूपमा हेर्छु भने अब संविधानले नै सङ्घको कार्यक्षेत्र अथवा अधिकारको सूची के हुने प्रदेशको के हुने स्थानीय तहको के हुने भनेर व्यवस्था गरिदिइसकेका छ तर संविधानमा उल्लेख भएका अधिकारका सूचीहरूको कार्यान्वयनको लागि चाहिँ हामीले कानुनहरू तर्जुमा गर्दै आफ्नो सङ्गठनात्मक व्यवस्था गरेर जनशक्तिको व्यवस्था गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ जबसम्म यो दिशामा हामी अलि अगाडि बढ्न सक्दैनौँ तबसम्म आफूले प्राप्त गर्नुपर्ने पर्ने अधिकारहरू प्राप्त गर्ने र त्यसको एक्सर्साइज गर्ने कुरामा चाहिँ अहिले जुन तहमा हामी छौँ त्योभन्दा धेरै अगाडि जानुपर्ने एउटा आवश्यकता चाहिँ छ चा। जबसम्म प्रदेशहरू अब कानुनी रूपमा सङ्गठनात्मक रूपमा जनशक्तिको हिसाबले सशक्त हुँदैनन् त्यो माथि भएको पावर चाहिँ तल आफै ट्रान्सफर हुँदैन त्यसको लागि अब प्रदेशहरू स्थानीय तहहरू थप क्रियाशील हुनुपर्छ आफूलाई आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्छ यो अधिकार प्राप्त गर्ने मुख्य अस्त्र भनेको कानुन निर्माणमै हो त्यस कारण निर्माण गरेर कानुनद्वारा अधिकार प्राप्त गर्ने र त्यसको अभ्यास गर्ने एक्सर्साइज गर्ने कुरामा चाहिँ आउने दिनमा लाग्नुपर्छ यसलाई चाहिँ अधिकार मात्रै खोज्ने कर्तव्य पुरा गर्न नखोज भन्ने अर्थमा नि यदि कर्तव्य एक्ज्याक्टली अब त्यो अर्थमा चाहिँ अब यो अधिकार अथवा स्रोत साधन भने कस्तो चिज रहेछ मेरो विचारमा भने अब यो चाहिँ कुनै एउटा क्षेत्रमा एउटा तहमा छ भने स्वतः अर्कोमा जाँदैन जसको अधिकार हो उसले लिनुपर्छ त्यो अधिकार लिने भनेको अब सँगसँगै प्रदेश र स्थानीय तहले अधिकार लिनलाई आफूलाई सक्षम बनाएर लानु पर्यो सक्षम कुन अर्थमा बनाउनु पर्यो भने कानुनी रूपमा सक्षम बनाउनु पर्यो सङ्गठनात्मक रूपमा सक्षम बनाउनु पर्यो जनशक्ति को हिसाबले सक्षम बनाउनु पर्यो जब यहाँ क्षमता अभिवृद्धि हुन्छ प्रदेश र स्थानीय तहमा स्वतः ती आफूलाई प्राप्त अधिकारहरू चाहिँ यहाँ ट्रान्सफर हुँदै आउँछन् यो प्रदेशले आफ्नो एरियामा कार्यक्षेत्र यो अहिले सङ्घले गरिरहेका कामहरू पनि यो मेरो कार्यक्षेत्र हो भनेर प्रदेशलाई आफूले टेकअप गर्दै जान्छ त्यस कारणले क्षमता अभिवृद्धि इन टर्म्स अफ भनौँ न कानुन इन टर्म्स अफ अर्गनाइजेसनल डेभलपमेन्ट जनशक्ति सबै हिसाबले सशक्त हुनु आफ्नो क्षमता बढाउनु मै निर्भर गर्छ त्यही भएर आफ्नो क्षमता बढाउनेमा प्रदेश स्थानीय त सबै लाग्नुपर्छ त्यो स्वतः सङ्घबाट यो ट्रान्सफर भएर आउँछ र सँगसँगै मैले यहाँहरूलाई लाग्ने गरेको एउटा आरोप विशेष गरी अहिले पनि सरकार स्थानीय सरकार छ प्रदेश सरकार छ सङ्घीय सरकार छ जे भए पनि मन्त्रीज्यूहरू विभागीय मन्त्रीज्यूहरू अथवा नेताजीहरू त्योसँग सरकार राख्ने भन्दा पनि नेपालमा अहिले पनि कर्मचन्द कर्मचारी तन्त्र हाबी छ सचिवहरूले चाहिँ मन्त्रीहरूलाई नचाइदिन्छन् भन्ने खालका हामीले गर्न खोजेको कुराहरू हामी सक्दैनौँ सचिवले हामीलाई विभिन्न कुराहरू कानुनका कुराहरू देखाएर नचाइदिन्छन् भन्ने धेरै क्षेत्रका सचिवहरूलाई र विशेष गरी कर्मचारी तन्त्रमाथि आरोप लाग्छ नि यसलाई स्वीकार्नुहुन्छ या के हो यसको वास्तविकता अब एउटा यो यसमा चाहिँ चाहिँ पोलिटिसियन्स आर पावरफुल बट नट कम्पिटेन्ट ब्युरोक्रेट्स आर कम्पिटेन्ट बट नट पावरफुल भन्ने एउटा भनाइ छ यो गभर्नेन्समा प्रयोग हुने भनाइ हो यसको अर्थ चाहिँ मलाई लागेको विषय चाहिँ ड्राइभरको सिटमा चाहिँ पोलिटिकल लिडरसिपै हो त्यस त्यो गाडी चाहिँ कसरी अब यो कर्मचारी तन्त्र भनेको अब यो एउटा संयन्त्र हो त्यस कारण कसरी लाने कहाँ लाने डेस्टिनेसन के हो कर्मचारी तन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ पोलिटिकल लिडरसिपले नै नेतृत्व लिनुपर्छ र गर्छ अब मलाई लाग्छ कर्मचारी तन्त्रको कहिलेकाहीँ अब सानोतिनो राम्रो ठाउँमा सरहाउन पाए हुन्थ्यो अथवा अलिकति सहज ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने केही सीमित कुराहरू बाहेक समग्रमा पोलिटिकल लिडरसिपको भन्दा फरक स्वार्थ रहन्छ भन्ने मलाई लाग्दैन अब त्यो अर्थमा चाहिँ पोलिटिकल लिडरसिपले आफ्नो क्षमता पनि अभि अभिवृद्धि गर्नुपर्छ अब म चाहिँ मन्त्री हुँ भन्दैमा आफ्नो क्षमता देखाउन सकिएन एउटा भिजन दिन सकिएन भने अलमल परेको अवस्थाहरू देखिन्छ त्यस कारण कहिलेकाहीँ अब यो राजनीतिमा भनौँ न अब निर्वाचित पदाधिकारीलाई हामी सम्मान गर्छौँ तर त्यति हुँदाहुँदै पनि जब कुनै एउटा निर्वाचित पदाधिकारीले मन्त्रीको रूपमा जिम्मेवारी लिनुहुन्छ उहाँले चाहिँ त्यो मन्त्रालयको जिम्मेवारी सम्हाल्ने हैसियत राख्नुपर्छ अथवा सिक्नुपर्छ मेहनत पनि गर्नुपर्छ त्यस कर्मचारीलाई दोषारोपण गर्ने विषय चाहिँ मेरो विचारमा त्यति सान्दर्भिक होइन पोलिटिकल लिडरसिपको अगेन्स्टमा जाने हिम्मत चाहिँ ब्युरोक्रासीले सामान्यतया गर्दैन र हाम्रो स्वार्थ उहाँहरूसँग विद्रोह गर्नु पनि कुनै कारण छैन अब कर्मचारी तन्त्रको धर्म एउटा सर्भिङ द गभर्मेन्ट अफ द डे भन्छ अब त्यो दिनको सरकारको सेवा नै गर्ने हो त्यो अर्थमा चाहिँ उहाँहरू चाहिँ आफूमा चाहिँ सक्षम नहुने र त्यो काम मैले उहाँहरू सक्षम नभएको पनि भन्दिनँ तर उहाँहरूलाई त्यो कर्मचारी तन्त्रलाई डोर्याउने भूमिकामा हुनुहुन्छ उहाँहरू निर्देशन दिने भूमिकामा हुनुहुन्छ डिक्टेट गर्ने भूमिकामा हुनुहुन्छ त्यस कारणले अब कर्मचारी तन्त्र चाहिँ उहाँहरूले लिड गरेको बाटोमा हिँड्छ लिड गर्ने र हिँडाउने जिम्मेवारी चाहिँ उहाँहरूको हो त्यसमा चाहिँ उहाँहरूले कन्फिडेन्स देखाउनुपर्छ र सचिवज्यू विशेष गरी चालु आर्थिक वर्षका लागि सरकारले चाहिँ अध्यादेश मार्फत बजेट पनि ल्यायो तर सँगसँगै एउटा कार्यान्वयनको बाटोमा अगाडि बढ्दै गर्दाखेरि पहिलो महिना बित्दा नबित्दै सरकार परिवर्तन भयो अब यहाँ आर्थिक मन्त्रालयको सचिवको रूपमा हुनुहुन्छ यो बजेट के होला नयाँ बजेट यो नयाँ सरकारले नयाँ बजेट ल्याउला अथवा पुरानै बजेटलाई परिमार्जन गरेर अगाडि बढाउला के छ अहिलेको वर्तमान अवस्था अब यो चाहिँ यो अलिकति राजनीतिक मुद्दा भयो अब यो पहिला चाहिँ पोलिटिकल लिडरसिपले नै हामीलाई निर्देशन दिनुपऱ्यो कर्मचारीलाई उहाँहरूले चाहिँ अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएकै बजेटलाई स्वीकृत गरेर कार्यान्वयन जान चाहनुहुन्छ अथवा यसलाई परिमार्जन गरेर नयाँ बजेट ल्याउनुहुन्छ त्यो चाहिँ पोलिटिकल लिडरसिपले डिसिजन गर्ने कुरा भयो अब हामी कर्मचारी तन्त्रले त अब पहिलाकै बजेट हामी अगाडि बढाउँछौँ भन्नुभयो भने त्यसलाई स्वीकृतिको प्रक्रियामा अगाडि बढाइदिन्छौँ होइन यसलाई रिभिजन गर्नुपर्छ अब रिभिजन गर्दाखेरि पनि के के चिज परिवर्तन गर्ने हो त पहिलाको सरकारले अगाडि बढाएका चिजहरूमा के केमा परिवर्तन चाहनुहुन्छ उहाँहरू नीतिगत रूपमा के परिवर्तन हो अथवा भनौँ न अरू प्रक्रियाको हिसाबले के के परिवर्तन गर्न चाहने हो यु -यु हो यो एरियामा चाहिँ हामी परिवर्तन गर्न चाहन्छौँ बजेट चाहिँ रिभिजन गर्नुपर्छ भनेर उहाँहरूले हामीलाई तर यहाँहरूलाई त अब सञ्चालन गर्न त बजेट खर्च सञ्चालन गर्न त अन्यलता होला नि त पहिलो महिना बितिसकेका छ दोस्रो महिनाको रनिङ अवस्थामा छ यो अवस्थामा त यहाँहरूले त्यो सरकारले चाहिँ त्यसलाई अन्यलतामै राखिदियो भने यहाँहरू कसरी अगाडि बढ्ने त यहाँले भनेको कुरामा सत्यता छ अब यो बजेटको चाहिँ त्यही बजेट कार्यान्वयन गर्ने कि नयाँ बजेट ल्याउने कि भन्ने विषय चाहिँ छिटोभन्दा छिटो टुङ्गिनुपर्छ र यो बजेट यदि रिभिजन गर्ने हो भने पनि यो रिभिजन गर्ने काम चाहिँ चाहिँ अविलम्ब भनौँ दुई तिन हप्ताभित्रै सक्नुपर्छ भन्ने मेरो पनि मान्यता छ यो जति ढिलो भयो खास अब बता खर्चा गर्दी को बता खर्चा और का गरी अब भत्ता त खर्च हुँदै जान्छ हामीले परिपत्र पनि गरिदिइसकेका छौँ न्यूनतम कर्मचारीको तलब भत्ता चाहिँ खर्च गर्नु अरू विकासका कार्यक्रमहरू चाहिँ बहुवर्से पहिलादेखि सुरु भएकालाई त डिस्टर्ब नगर्नु गरिरहनु तर नयाँ कार्यक्रमको हकमा चाहिँ सरकारले अहिले अलिकति रिभिजन गर्ने मोडमा नयाँ सरकार आएको हुनाले अथवा नयाँ सरकार भर्खर गठन भएको अब नयाँ सरकारले अघिल्लो बजेटलाई कन्टिन्यू गर्छ कि नयाँ रिभिजन गरेर बजेट ल्याउँछ भन्ने कुरा चाहिँ अहिले निर्णय हुन बाँकी नै भएको छ तर, तर समयमै यो गरेन भने त यसले थप अन्यता ल्याउने र यसले जटिलता किनकि अब कोभिडको तेस्रो भेरिएन्टको चुनौती पनि छ र चाहिँ सरकारले तेस्रो भेरिएन्टको चुनौतीलाई मध्यनजर राख्दै विभिन्न योजनाहरू बनाएको छ त्यसमा बजेट विनियोजन गरेको छ यता चाहिँ सरकारले बजेट परिमार्जन पनि नगर्ने नयाँ बजेटको चाहिँ विकास पनि नदिने हो भने त यही अवस्थामा चाहिँ तेस्रो भेरिएन्टको महामारी आयो भने त सरकार त काम गर्न त एकदम तपाईँहरूलाई पनि गाह्रो हुन्छ सम्बन्धित मन्त्रालयको सचिवलाई पनि गाह्रो हुन्छ कसरी अगाडि असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो तर यसलाई यहाँले भनेको जस्तै जनताले पाउनुपर्ने न्यूनतम सेवा खास गरी कोविडको नियन्त्रण उपचार जस्ता विषय र कर्मचारीको तलबत्ता अथवा कार्यालय चलाउनलाई आवश्यक पर्ने न्यूनतम खर्चहरूमा चाहिँ असर नगरोस् भनेर अहिलेको सरकारले पनि त्यो कुरालाई रियलाइज गरिसक गरिसकेको छ त्यो अर्थमा चाहिँ हामीले आर्थिक मामिला योजना मन्त्रालयकै

कोभिडको कुरा सेवा प्रवाहको कुरा विगतदेखि निर्माण सुरु गरिएका बहुवर्षे ठेक्का भनौँ न जसमा चाहिँ अब सम्झौता भएर कामहरू अगाडि बढिसकेका छ त्यस्ता विषयहरूलाई कन्टिन्यू गर्नु हामी त्यो बजेट रिभिजन गर्यो भने पनि त्यो कुरालाई असर नपर्ने गरी हामी व्यवस्थापन गर्छौँ त्यस कारणले ला यसलाई चाहिँ अवरुद्ध हुने गरी नरोक्नु अगाडि बढाउनु भन्ने किसिमको निर्देशन हामी सबै मन्त्रालयहरूलाई दिइसकेका छौँ खास गरी कोविडको विषयमा त अहिले वर्तमान सरकार पनि साह्रै सेन्सिटिभ छ त्यो अर्थमा चाहिँ कोभिडवाला कुनै पनि गतिविधि कोभिडको नियन्त्रण उपचारलाई असर पर्ने काम गर्दै नगर्नु र त्यसका लागि बजेटको कमी हुन नदिनु भनेर उहाँहरूले प्रश्न निर्देशन पनि दिइसक्नु भएको छ त्यस कारणले कोभिडको लागि चाहिँ हाम्रो छुट्टै एउटा कोभिड नियन्त्रण तथा उपचार कोष पनि छ त्यो कोष मार्फत पनि हामी बजेट परिचालन गर्छौँ त्यस कारण कोभिडको नियन्त्रण तथा उपचारलाई प्रदेश सरकारले गर्नुपर्ने भूमिकामा कुनै कमी हुँदैन यसलाई यसलाई बजेटको रिभिजनको कारणले असर पर्न हामी दिँदैनौँ त्यो लगायत अरू आधारभूत सेवा प्रवाहमा पनि यसले असर गर्दैन खास गरी केही अब यो जस्ट भनौँ न अध्यादेश मार्फत ल्याइदिनु एको बजेटमा केही नयाँ कार्यक्रमहरू छन् अथवा यो वर्तमान सरकारले केही नयाँ कुराहरू कुरा गर्न खोज्छ भने त्यो नयाँ कुरा गर्नलाई त त्यही भइरहेको बजेट बजेटमध्येबाट त्यसको दिशा परिवर्तन गरेर अथवा कतै घटाउने शीर्षकहरू परिवर्तन, परिवर्तन गरेर गर्नुपर्छ आखिर हामीसँग स्रोतको थैला त त्यही हो जे गरे पनि हाम्रो स्रोत त ओभरनाइट बढ्दैन त्यही स्रोतभित्र त्यसलाई चाहिँ अब अघिल्लो सरकारको तुलनामा यो सरकारको प्राथमिकताहरूमा केही परिवर्तन भयो भने एडजस्ट गर्ने खालको विषय हो त्यो अर्थमा चाहिँ हामीले रेगुलर हुने सेवा प्रवाह अनि त्यसपछि गएर कोभिडको नियन्त्रण उपचार अनि बहुबर्से ठेक्काहरू नियमित क्रमागत योजनाहरूलाई चाहिँ असर पर्न दिँदैनौँ त्यो कुरा हामीले परिपत्र गरिसकेका छौँ अगाडि बढिसकेका छौँ त्यसको व्यवस्था पनि हामी गर्छौँ र यहाँहरूले विशेष गरी मलाई एउटा प्रश्न उठाउन मन लाग्यो सबै मन्त्रालयहरूले सबै मन्त्रालयका सचिवहरूले र त्यहाँका कर्मचारीहरूले रात दिन खटेर एउटा नीति निर्माण जस्तो आर्थिक मन्त्रालयकै कुरा हो बजेटको कुराहरू होला ती कुराहरू बनाउँदै जाने योजना तर्जुमाहरू गर्दै जाने र त्यसलाई कार्यानको बाटोमा अगाडि बढिरहेको अवस्थामा यो नेपालको राजनीतिक अस्थिर र सँगसँगै अहिले पछिल्लो समय देखिएको अस्थिरताले गर्दाखेरि सरकार परिवर्तन छिनछिनमा सरकार परिवर्तन र सरकार परिवर्तन मात्र होइन त्यो भित्रका विभागीय मन्त्रीहरू पनि एक महिना दुई महिनामा परिवर्तन हुँदाखेरि चाहिँ यहाँहरूले कतिको समस्या भोग्नु पर्या छ र जुन लक्ष्यका साथ यहाँहरू अगाडि बढ्नुहुन्छ त्यो लक्ष्यलाई चाहिँ डोराउन त एकदमै गाह्रो हुन्छ होला अनि यहाँले कस्तो महसुस गर्नुभएको छ यो विषयमा यहाँले भने जस्तै राजनीतिक अस्थिरताको असर विकास निर्माण सेवा प्रवाहमा निसन्देह पर्छ चा, त्यो चाहिँ तितो सत्य हो राजनीतिक स्थिरता हुँदाखेरि जति काम गर्न सजिलो हुन्थ्यो जसरी आर्थिक गतिविधि सबै चिजले एउटा दिशा लिएर अगाडि बढ्थ्यो जुन स्पिडमा जुन गतिमा अगाडि बढ्थ्यो त्यो कुरालाई त निसन्देह असर गर्छ यो राजनीतिक परिवर्तन राजनीतिक अस्थिरताको असर त्यसमा पर्छ नै अब त्यसै भित्र सम्भावना खोज्ने हो अब यो राजनीतिक परिवर्तन एउटा तितो सत्य जस्तो भएर आइरहेछ हाम्रो कन्टेक्समा त्यस अब यो राजनीतिक परिवर्तनको बिचमै यो परिवर्तन हुँदा पनि न्यूनतम मात्रै असर पर्ने गरी खास हामीले प्रवाह गर्ने सेवा र विकास निर्माणका कामहरूलाई चाहिँ धेरै प्रतिकूल असर नपरोस् भन्ने हिसाबले अब स्थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रले त्यसमा ध्यान दिनुपर्छ पोलिटिकल लिडरसिपलाई यो विषयहरू विषयहरूमा काम गरिरहनु भएको हुन्छ एकरात्मै मन्त्री परिवर्तन हुन्छ अथवा सरकार परिवर्तन हुन्छ अनि को नीति नियमलाई चाहिँ फेरि अन टाइम परिवर्तन गर्नु त यहाँलाई पनि गाह्रो होला नि त यहाँले भनेको जस्तै अब मन्त्रीज्यूहरू अथवा भनौँ न राजनीतिक नेतृत्व परिवर्तन हुँदा नेतृत्वको सोच प्राथमिकता र दृष्टिकोण फरक पर्दा त्यससँग एडजस्ट गरेर कर्मचारीतन्त्र अगाडि बढ्नुपर्छ त्यो सन्दर्भमा अगाडिको राजनीतिक नेतृत्वले कुन दिशामा कर्मचारीतन्त्रलाई अगाडि बढाइरहेको थियो पछिल्लो राजनीतिक नेतृत्वले त्योभन्दा फरक हिसाबको दृष्टिकोण राख्यो भने त्यसमा एडजस्ट गर्नलाई केही समय लाग्छ तर पनि यहाँलाई एउटा सत्य कुरा के भनौँ भने अहिले मैले भने जस्तै हाम्रो प्रदेशको ओभरअल रिसोर्स कति हो त्यो कन्सटेन्ट छ जुनसुकै राजनीतिक पार्टी आए पनि त्यो रिसोर्स त्यति नै रहन्छ त्यो परिवर्तन त्यो परिवर्तन हुँदैन त्यसको साइज हामीले ओभरनाइट त्यसलाई बढाउन पनि सक्दैनौँ केही गर्न पनि सक्दैनौँ र विगतदेखि गर्दै गर आएका भत्ता कर्मचारीलाई खुवाउन परिहाल्यो विगतदेखि सम्झौता भइसकेका ठेक्कालाई निरन्तर गर्नैपर्छ त्यस कारण धेरै त्यो बजेटमा परिवर्तन गर्ने ठाउँ पनि हुँदैन यो यसरी लिमिट भएर गइरहेको हुन्छ कि हाम्रा त्यो दायित्वहरू यसरी सिर्जना भइसकेका छन् त्यो दायित्वलाई हामीले पुरा गर्नैपर्छ त्यस कारण धेरै परिवर्तनको गुन्जायस अथवा धेरै ठुलो परिवर्तनको सम्भावना म देख्दिनँ तर त्यति हुँदाहुँदै पनि यो बजेट भनेको पोलिटिकल डकुमेन्ट पनि हो त्यो अर्थमा चाहिँ यसले एउटा नीतिगत मार्गदर्शनको हिसाबले चाहिँ केही कार्यक्रमहरू परिवर्तन गरेर केही चिजहरूमा चाहिँ प्राथमिकता हेरफेर हुनसक्छ जस्तै उदाहरणको लागि सडक एक नम्बरको प्राथमिकता थियो योभन्दा अगाडिको सरकारको भने सिँचाइ एक नम्बरको प्राथमिकता हुनसक्छ नयाँ सरकारको एउटा इक्जाम्पल दिएँ मैले त्यस्तै अब त्यस्ता केही विषयहरू हुन्छन् प्राथमिकताको सूचीमा तलमाथि नम्बर एक दुई दुई एक त्यस्तो चाहिँ हुनसक्छ तर अब ओभरअलमा चाहिँ हाम्रो प्रदेशको रिसोर्स त्यही हो सुरु गरिसकेका कामहरू हामीले जसरी पनि कम्प्लिट गर्नुपर्छ निरन्तर गर्नैपर्छ कर्मचारीको तल भत्ता लगायतका आधारभूत खर्च चालु खर्च खर्च गर्नैपर्छ त्यसमा तलमाथि गर्ने ठाउँहरू हुँदैन त्यस कारण त्यस्तो धेरै व्यापक परिवर्तन गर्ने कुराहरू चाहिँ कमै हुन्छ चा। बजेट परिवर्तन गर्दाखेरि पनि र यहाँले भने चाहिँ यो राजनीतिक परिवर्तनको असर केही के न केही त परि नै हाल्छ किनभने यो जुन स्पिडमा अगाडि बढिरहेको थियो त्यसमा हल्का डिस्टर्ब हुन्छ नै र अहिले मैले भने चाहिँ फेरि पनि अब कर्मचारी तन्त्रको अथवा ब्युरोक्रेसीको एउटा धर्म चाहिँ असर कभर कम हुने गरी गर्नुपर्छ र मन्त्रीजीहरूलाई छिटोभन्दा छिटो कुरा बुझाउनु पऱ्यो यथार्थता था यो छ हाम्रो यसरी अगाडि बढ्नुपर्छ भन्नु पऱ्यो अनि उहाँहरूले दिने निर्देशन उहाँहरूले दिने गाइडलाइन्समा एडजस्ट हुँदै अगाडि बढ्ने हो यसको र सचिवज्यू विशेष गरी यहाँ महत्त्वपूर्ण मन्त्रालयमा हुनुहुन्छ आर्थिक मन्त्रालयमा र गत सरकार जुन शङ्कर पोखरेल नेतृत्वको सरकार थियो त्यो सरकारले लुम्बिनी प्रदेशले विकासको हिसाबले आर्थिक लक्ष्यको हिसाबले एउटा ठुलो फड्को मार्यो हामी विकासको बाटोमादेखि लिएर आर्थिक विकासको बाटोमा समग्र चाहिँ पाटोमा चाहिँ हामी अन्य प्रदेशभन्दा एकदमै अब्बल छौँ भन्ने कुराहरू उहाँहरूले विभिन्न सम्बोधन मार्फत उहाँहरूले गर्नुभयो र नयाँ सरकार त भर्खरै मात्र गठन भएको छ अहिले नयाँ सरकारले केही बोलिसकेको अवस्था छैन वास्तविकता के हो वास्तवमा आजको दिनमा लुम्बिनी प्रदेश सरकारको आर्थिक विकासको पाटोले होस् र समग्र हिसाबले चाहिँ लुम्बिनी प्रदेशको अवस्था कस्तो हो यहाँले ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो अब लुम्बिनी प्रदेश चाहिँ अरू प्रदेशको तुलनामा विविध कुराहरूमा चाहिँ अलिकति अगाडि छ भन्ने कुरामा चाहिँ म सहमत नै छु खास गरी अब यहाँको योभन्दा अगाडि सुरु गरिएका विकास निर्माणका जुन कुराहरू छन् अथवा विधि छ पद्धति छ चा, त्यो चाहिँ अलिकति राम्रै देखिन्छ जस्तै उदाहरणको लागि यहाँलाई सेयर गरौँ लुम्बिनी प्रदेशले एउटा सबैभन्दा पहिला आवधिक योजना बनाएर आफ्ना कार्यक्रमहरूलाई एउटा योजनाबद्ध विकास प्रयासको थालनी गर्यो योजनाबद्ध विकास भइसकेपछि कहिले कता कहिले कता गर्ने त्यसले त्यो दिशाहरू परिवर्तन गरिरहने सम्भावना न्यून हुन्छ जस्तै हामीले अहिले आवधिक योजना बनाएर त्यसलाई कार्यान्वयन गरिरहेका छौँ अनि आवधिक योजना र वार्षिक कार्यक्रमलाई जोड्नलाई मध्यकाली खर्च संरचना एमटिएफ भन्छौँ जसलाई हामीले त्यो पनि हामीले कार्यान्वयन ल्याउने गरेका छौँ आवधिक योजनामा आधारित हुने मध्यकालीन खर्च संरचनामा आधारित हुने र हाम्रो लुम्बिनी देशलाई उपलब्ध स्रोत साधनलाई चाहिँ क्लियर रूपमा प्राथमिकीकरण गरेर हामीसँग उपलब्ध स्रोत यति हो गर्नुपर्ने काम त धेरै छन् त्यो मध्ये पहिला के गर्ने भनेर प्राथमिकता चाहिँ निश्चित गरेर अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ हाम्रो यहाँ अलिकति अब सन्तोषजनकै स्थितिहरू देखिन्छ त्यति हुँदाहुँदै पनि केही सानातिना कमजोरीहरू रहन सक्छन् जस्तै अब मैले फेरि पनि दोहोऱ्याएँ अब सुधारको सम्भावना जहिले पनि रहिरहन्छ बेटर गर्ने सम्भावना पनि रहिरहन्छ त्यो अर्थमा अहिलेसँगका अनुभवहरूलाई संस्थागत गर्दै अगाडि बढ्नुपर्ने छ तर अब हामीले पाएको सूचनाको आधारमा हामी जस्तै सहकर्मी अरू प्रदेशका सचिवहरूसँग गरिएको अन्तर्क्रिया समेतको आधारमा लुम्बिनी प्रदेशको अवस्था चाहिँ समग्रमा राम्रो छ यसले त तपाईँको जिडिपीको कन्ट्रिब्युसनले पनि यो कुराहरू देखाउँछ होला नि कति प्रतिशत छ हाम्रो लुम्बिनी प्रदेशको जिडिपी कन्ट्रिब्युसनको हिसाबले अब हाम्रो टोटल जिडिपी कन्ट्रिब्युसनमा त यहाँको पपुलेसन जिडिपी गर्दाखेरि चौध पन्ध्र पर्सेन्ट जति हो जिडिपीमा धेरै त्यस्तो असर गरेको अन्तर गरेको विषयहरू चाहिँ छैन खास गरी अब बजेट स्रोत साधनको हिसाबले हेर्दा पनि अब सङ्घले चाहिँ सोह्र सय सत्र सय अरबको बजेट ल्याउँछ अब हामी चाहिँ चालिस अरब भित्रैको बजेट ल्याउँछौँ त्यस कारण ओभरअल नेसनल इकोनोमीमा प्रदेशको बजेट भने एउटा सानो सेगमेन्ट हुँदोरहेछ त त्यति हुँदाहुँदै पनि महत्त्वपूर्ण कुरा के हो भने यसले चाहिँ आफूलाई उपलब्ध स्रोत साधनलाई आ, कुशल व्यवस्थापन गरेर प्राथमिकता चाहिँ क्लियरली निर्धारण गरेर आफूलाई प्राप्त स्रोतको सदुपयोग गरेर अगाडि बढ्न सक्यो अथवा त्यो दिशामा यो अगाडि बढ्न सक्यो भने त्यसलाई सफलताको रूपमा लिनुपर्छ र त्यो अर्थमा चाहिँ आवधिक योजना बनाउने मध्यकालीन खर्च संरचनालाई आधारित बनाउने र वार्षिक योजना तथा कार्यक्रमहरूलाई पनि आवधिक योजनासँग जोड्ने जुन अभ्यास लुम्बिनी प्रदेशमा हुर्किएको छ यो चाहिँ बजेट कार्यक्रम र आर्थिक विकासको हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण हो र सँगसँगै अहिले चाहिँ हामीले लुम्बिनी प्रदेशमा यो बिस वर्ष दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने काम पनि सुरु गरिसकेका छौँ अब यो पाँच वर्ष अवधि पनि छोटो हुँदो रहेछ हामी बिस वर्षमा कहाँ पुग्ने दस वर्षमा कहाँ पुग्ने भन्ने पनि एउटा भिजन बनाएर अगाडि बढ्यौँ भने त्यसले हेल्प गर्छ भन्ने हिसाबले अहिले त हामीले बिस वर्षीय दीर्घकालीन योजना पनि बनाउन थालेका थालेछौँ आवधिक योजना पनि छ हामीसँग सँगसँगै एमटिएफ बजेटिङलाई एउटा पद्धति विकासको हिसाबले चाहिँ लुम्बिनी प्रदेश अगाडि नै छ कानुन निर्माणमा पनि अरू प्रदेशको भन्दा हाम्रा कानुनहरू बढी नै निर्माण भएको छन् र थप सँगसँगै अहिले हामी कानुन निर्माणमा पनि असाध्यै जुटिरहेछौँ र हरेक मन्त्रालयहरूलाई एक वर्षमा कतिवटा कानुन बनाउने भनेर कानुनको सङ्ख्या दिएर अहिले सचिवहरूसँग यहाँको प्रमुख सचिवले सम्झौता गरेर त्यो कानुन निर्माणलाई पनि अलिकति एक्सपेडाइट गरेका एउटा टार्गेटकै रूपमा चाहिँ टार्गेटकै रूपमा लक्ष्य गरेर गरे। गरे। गर अगाडि बढिएको छ त्यस समग्रमा लुम्बिनी प्रदेशको ओभरअल अवस्था चाहिँ सन्तोषजनकै छ राम्रै छ र राष्ट्रिय अर्थतन्त्रमा एउटा राष्ट्रकै आर्थिक वृद्धि दरको लक्ष्य त एउटा पाटो छ त्यो केन्द्रीय सरकारले नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ त्यही अनुसारले अगाडि बढाइरहेको होला र हाम्रो प्रदेशको पनि एउटा आर्थिक वृद्धि दरको लक्ष्य त होला नि यो चालु आर्थ, आर्थिक वर्षमा कति आर्थिक वृद्धि दरको लक्ष्य लिनु भएको छ यहाँहरूले यो चालु आर्थिक यो हाम्रो प्रदेशमा छुट्टै आर्थिक वृद्धि दरको लक्ष्य निर्धारण गरेर चाहिँ गर्ने अभ्यास हाम्रो छैन किनभने हामी पनि राष्ट्रिय अर्थतन्त्रको एउटा हिस्सा भएको हुनाले राष्ट्रिय अर्थतन्त्रसँग शंग, सँगै हिँड्छौँ अहिले यहाँले भने जस्तै अब हामीले चाहिँ यो आर्थिक विश्लेषणको पाटोबाट चाहिँ अब यो प्रदेशहरूले त्यो लेभलमा आफूलाई उठाइसकेको छैन मैले इमान्दारीपूर्वक यहाँलाई भन्नुपर्दा जस्तै इकोनोमिक सर्भे निकाल्छ सङ्घले अब हामीले नौ महिनाको प्रगतिहरू त निकाल्छौँ तर अब कुन क्षेत्रमा कति पैसा लगानी गऱ्यो भने यसले चाहिँ अर्थतन्त्रलाई कसरी कन्ट्रिब्युट गर्छ र कति प्रतिशत हामी आर्थिक प्रगति हासिल गर्छौँ भने छुट्टै प्रदेशलाई चाहिँ डिट्याच गरेर त्यसो गर्ने गरेका छैन प्रदेशको आर्थिक सूचाङ्क छुट्टै रूपमा चाहिँ प्रकाशन गर्ने र एउटा पारदर्शी रूपमा देख्छ मेकानिजम अझै बनाएको छैन भनेको अब केही लक्ष्यहरू छन् भनौँ न विकासका केही लक्ष्यहरू छन् हाम्रो आवधिक आब योजनाले पनि तोकेका लक्ष्यहरू छन् आवधिक योजनामा त हामी आठ नौ प्रतिशत दस प्रतिशतको आर्थिक वृद्धि दरमा अगाडि बढाउँछौँ भने छौँ तर अब यो कोभिड लगायतका कारणले अब त्यो लेभलको आर्थिक वृद्धिदर त अहिले सम्भव देखिएको छैन समग्रमा यो पाँच छ प्रतिशतको आर्थिक वृद्धिदरमा प्रदेश अर्थतन्त्र अगाडि बढिरहेको छ सचिव्यू हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा लुमिनी सामुदायिक टेलिभिजन हेर्नुभएको आम दर्शक के भन्नुहुन्छ म सर्वप्रथम यो लुम्बिनी टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु हाम्रा केही प्रदेश सरकारका खास गरी आर्थिक गतिविधिका विषयहरू जनसमक्ष राख्ने यहाँले जुन अवसर प्राप्त दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु र त्यस्तै गरी यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण प्रदेशवासी र जनताहरू सबैलाई चाहिँ म यो मेरो आफ्नो व्यक्तिगत तर्फबाट र प्रदेश सरकारको तर्फबाट यो प्रदेश सरकारले अगाडि बढाइरहेका विकास निर्माणका कुराहरू र अहिले लिइरहेको अवलम्बन गरिरहेको नीतिहरूको सम्बन्ध सन्दर्भमा यहाँहरूले अलिकति थप रुचि राखेर रा। प्रदेश सरकारलाई चाहिँ नजिकबाट अलिकति निहाल्न र यसको लागि फिडब्याक दिन यहाँनिर चाहिँ सुधार गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ यहाँहरूको मनमा राखेर मात्रै होइन कि हामीलाई लिखित रूपमा अथवा भेटेर अथवा भनौँ न अहिले त सामाजिक सञ्जालहरूका पनि कुरा छन् इमेल मार्फत विभिन्न हिसाबले अलिकति जोड प्रदेश सरकारलाई चाहिँ झगझकाइरहन यहाँनिर चाहिँ सुधारको ठाउँ छ है यहाँनिर प्रयत्न गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अलिकति प्रदेश सरकारसँग जोडिन म चाहिँ आग्रह गर्न चाहन्छु हामीलाई समय दिनु दर्शक महानुभावहरू आजको समय सन्दर्भमा हामीसँग लुम्बिनी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारी हुनुहुन्थ्यो उहाँसँग रहेर हामीले विशेष गरी प्रदेश सरकारले गरेका कामहरू र विशेष गरी आर्थिक क्षेत्रमा के कस्ता गतिविधि भइरहेका छन् र लुम्बिनी प्रदेशको आजको अवस्था के हो यिनै विषयमा रहेर हामीले कुराकानी गर्यौँ र हामी श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ आजको लागि कार्यक्रम समय सन्दर्भबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गर्नुहोस् लुम्बिनी टेलिभिजन धन्यवाद